हामीले त तिमीलाई भोट दिएर माथि पुरा हामीले गर्यो अब त भन्दाखेरि आज हामीलाई धोका महाको धोका यतिसम्म दुई तिहाई मत दिएर पनि जनताले यत्रो ठुलो धोका दिनु भनेको त यो पाप हो महाको पाप हो हे कम्युनिस्ट पार्टी दुई तिहाईको मत पाएको तिमीहरूले के गरेका छौ हाम्रो लागि नथिङ पैसा खाएका छौ हाम्रै ट्याक्सबाट हाम्रोमा चाहिँ होइन यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीलाई खाइरहेका छौ अहिले रेमिटेन्सको पैसाबाट त्यसको त कमसेकम आदर कदर गरिदेऊ व्हाइट बडी काण्ड केही गरेनन् ललिता निवास केही गरेनन् ओम्नी काण्ड केही गरेनन् निर्मला हत्याकाण्ड कुरै छोड्नु ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन त्यो म केही पनि बोल्दिनँ अहिले म नै मलाई मतलब छैन त जनतालाई खै राहत हामी जनतामध्ये अहिले म सुन्छु कि ठाउँ ठाउँ लोड सेडिङ फेरि सुरु भइसक्यो घिसिङजीले हामी फ्याँक्यौँ कुलमानलाई तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको छ बाहिरबाट त्यो नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट हामीलाई के मतलब यिनीहरूको झाइ झगडासँग हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ तिमीहरूले हामीलाई चाहिँ जनतालाई चाहिने कुरा दिएनौ भ्रष्टाचार निवारण गरेनौ क्रसर उद्योग बन्द गरेनौ हाम्रो भ्रष्टाचारमा यत्र त काण्ड चाहिँ तिमीहरूले केही गरेनौ आज यो कम्युनिस्ट पार्टीको यो नौटङ्की र गाईजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिँदै देखिएन असाध्य राम्रोसँग यो संविधानको बारेमा यति राम्रोसँग व्याख्या तपाईँले सुन्नुभयो हाम्रो भट्टराईजीबाट कि चाहिँ नि मलाई पनि धेरै कुरा यसमा थाहा भएको छ र यो संविधान कच्चा छ भने हामीले पहिलेदेखि भनेकै हौँ र यो संविधान चाहिँ सच्याउनै पर्छ भनेकै हौँ दुई तिहाईको कम्युनिस्ट पार्टीको यो अहिलेको गभर्मेन्टले चाहिँ नि यो सच्याउनु त लाग्दै लागेन सही गरेर मधेसी दलहरूसँग सही गरेर दिएको कुरा पनि यसले चाहिँ गरेन यसको मतलब अहिलेको यो दुई तिहाईको चाहिँ नि कम्युनिस्ट पार्टी चाहिँ नि न संविधानतिर वफादारी छ जनतातिर त वफादारी छँदै छैन अब म आज तपाईँसँग केमा कुरा गर्छु भनेदेखि म डिटेलमा यसको कार्य कस्तो उसको कार्य भन्ने जनताले के भनिरहेको सोचिरहेको छ अहिले आम नागरिकले के सोचेको छ अहिले के भइरहेको छ यो नौटङ्की जनताको निड्स उनको रिक्वायरमेन्ट एकातिर छ अहिले सबभन्दा ठुलो कुरा हामीलाई चाहिँ कोरोनाको कुरा छ कोरोनाको भ्याक्सिनको कुरा छ सबभन्दा ठुलो अहिले रोग लागेकोलाई चाहिँ नि औषधि उपचार गर्ने र भ्याक्सिन ल्याएर कमसेकम हामीलाई चाहिँ नि रोगबाट बचाउनुको लागि अहिले सबैजना चाहे त्यो पार्लियामेन्ट होस् चाहे सरकार होस् चाहे एनीवन सबैको ध्यान यतातिर हुन पर्थ्यो आज यो कम्युनिस्ट पार्टीको यो नौटङ्की र गाईजात्राले चाहिँ नि त्यतापट्टि यति पनि जनताप्रति संवेदनशीलता देखिँदै देखिएन जेसुकै भनौँ ओ हामीले यसो गरेको छ कमिटी बनाएको छौँ भ्याक्सिन ल्यायो भने भण्डारण यसरी गर्ने यसरी वितरण गर्ने जेसुकै भने पनि आज भ्याक्सिन नै पाउनु पनि हामीलाई गाह्रो भएको छ किन हामीले धेरै पहिले भनेको थियौँ भ्याक्सिनको लागि अर्डर प्लेस गर सबै धनी मुलुकहरूले अर्डर प्लेस गरिसके मिलियन्स एन्ड मिलियन्सका चाहिने डोज उनीहरूले किनिसके डलरबाट हामीसँग डलर पनि छैन किन्ने क्षमता पनि छैन अनि के अरे अनुदान मारे सधैँ हामी भिख मगा हुने हो र अनुदानमा कति हाल्ने कति दिन्छ हामीलाई तर हो चाइनाले अलिकति देला भारतले अलिकति देला रसियाले पनि अलिकति देला तर त्यति हामीलाई पर्याप्त हुँदैन तर त्यतापट्टि पटक्कै तपाईँ सुन्नुमा चाहिँ कुनै दिन चाहिँ नि कुनै मन्त्री या कुनै प्रधानमन्त्रीले पनि यतापट्टि चासो दिएर कुरा गरेर सुन्नु भएको छ हो प्रधानमन्त्रीले आजकल त्यहाँ टिभीमा बोल्नु भएको छ हामी चाहिँ नि कोरोनातिर लागेको छौँ त्यति बोलेर पुगेन उहाँको मेन फोकस प्रचण्डको मेन फोकस सबैको त कसरी एउटाले अर्कोको टाउको फोर्नु मात्रै छ यो नौटङ्की हामीले खालि यो प्यारिस डाँडाको चाहिँ यो बालुवा टाढाको चाहिँ यो झाइ झगडा कति दिन हेर्ने हामीलाई के मतलब यिनीहरूको झाइ झगडासँग हामीलाई खालि यति मात्रै मतलब छ कि तिमीहरूले सुशासन दिएनौ तिमीहरूले हामीलाई चाहिँ जनतालाई चाहिने कुरा दिएनौ भ्रष्टाचार निवारण गरेनौ क्रसर उद्योग बन्द गरेनौ हाम्रो भ्रष्टाचारमा यत्र त काण्ड चाहिँ तिमीहरूले केही गरेनौ 80 अख्तियार दुरुपयोग मान्छेले लगेर उहाँ थुनिदिएका छन् पहिलेको चिफलाई त त्यहाँ पनि पुरा पोलिटिक्स नै छ त्यो हामीलाई थाहा छ तर अहिले यत्र चाहिँ इस्यु भएको बेलामा चाहिँ नि जनता भोकभोकै खान नपाएर टुँडी खेरमा चाहिँ मान्छेले खुवाउनु परिरहेको छ त्यता पनि कतिको ध्यान चाहिँ छैन अब यो उखु किसानको प्रतीक मात्रै हुन् तिनीहरू त्यसरी आएर बसेका छन् सुतेका छन् सडकमा तर चाहिँ नि त्यहाँ कसैको वास्ता छैन हो समाज भन्ने अर्डर दिन्छ यो सरकारको काम गजब छ थुन ठोक बन्द
बन्द गर, लकडाउन गर, कस्तो कुरा हो यो? फेरि सरकार आदेश दिन्छ तर त्यसलाई फलो गर्न सक्दैन। अब भनिहाल्छ कि दूरी कायम गर बसहरूमा, देख्नमा चाहिँ दूरी कायम भएको कतै पनि छैन, त्यो लागू गर्नै सक्दैन। भनेदेखि हाम्रो जनताको चासोको विषयमा काम गरिदेऊ न हे सरकार, हे कम्युनिस्ट पार्टी, दुई तिहाईको मत पाएको तिमीहरूले के गरेका छौ हाम्रो लागि? नथिङ। पैसा खाएका छौ हाम्रै ट्याक्सबाट, हाम्रो मात्र होइन, यो बाहिरबाट हाम्रो मरेर लास पठाएका व्यक्तिहरूले पठाएको पैसाबाट तिमीलाई खाइरहेका छौ अहिले, रेमिटेन्सको पैसाबाट। त्यसको त कमसेकम आदर कदर गरिदेऊ। त्यसको मतलब तिनीहरूले मरेर पठाएको पैसा त कमसेकम यो जनतालाई काम त गरिदेऊ, त्यो पनि छैन। अनि फेरि जब यस्तो खालको डेमोक्रेसी, हाम्रो लोकतन्त्र जहाँ दुई तिहाई जनताले दुई तिहाईभन्दा बढ्ता कति मत दिने यिनीहरूलाई, यो त शक्तिशाली महाशक्तिशाली गभर्मेन्ट हुनु पर्ने, भएको पनि छ, आफ्नो लागि त भएको छ, त जनताको लागि केही पनि भएको छैन। त्यसैले अर्थमा के भन्छ, जनताको चासो हुने विषय एक्जाम्पल दिउँ। अब जनताको लागि त्यत्रो काम गर्ने घिसिङ, हाम्रो घिसिङ जुन त्यत्रो चाहिँ लोक श्रेणीमा उहाँलाई बचाइदिनु भयो, उहाँलाई चाहिँ अब नाम निशान चाहिँ खतम, उतापट्टि चाहिँ नि अर्थमन्त्रीलाई चाहिँ नि स्पेसल सल्लाहकार बनाइकन अब त्यहाँबाट चाहिँ फेरि अमेरिका पठाइदिए। यो कस्तो कुरा हो यो? यो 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 चाहिँ यो यो नातावाद कृपावाद के हो यो? त्यो त्यस्तो मान्छे जसले हामीलाई त्यत्रो लोड सेडिङबाट बचाइदियो बाबा, उसलाई कुनै माथिल्लो पदमा पनि पुऱ्याएनन्, उसलाई त्यही ठाउँमा राखेर ल तिमी अब हाम्रो बिजुली चाहिँ नि दसौँ वर्ष हामीले चाहिँ नि पर्याप्त हुनु मात्र गरिदेऊ भने उसको कत्रो प्लान होला घिसिङजीको, तर अह हटाइदियो सिधो खतम। अनिखेरि जनताप्रति यति पनि यो सरकार संवेदनशील छ भने कसरी हामी मानौँ? नेगेटिभ त छ त, भ्रष्टाचार गरेनन्, केही पनि गरेनन्, व्हाइट बडी काण्ड केही गरेनन्, ललिता निवास केही गरेनन्, ओम्नी काण्ड केही गरेनन्, निर्मला हत्याकाण्ड कुरै छोड्नु, कति बलात्कार त्यसपछि भइसक्यो। हुन त हरेक बलात्कार सरकार रोक्न सक्दैन, तर दण्ड दिएको भए त कमसेकम चाहिँ नि एउटा उ त हुन्थ्यो, उनीहरू कमसेकम उसले चाहिँ रोकथाम त हुन्थ्यो, एउटा मात्रै बलात्कारीलाई चाहिँ झुन्डाइदिए आज केही त हुन्थ्यो होला नि, त्यो पनि छैन। त उनको चाहिँ हेर सबै त छ उनलाई सरकारको, हेर्नुहोस् कस्ता कस्ता मोटरमा हिँड्छ तिनीहरू, कस्ता कस्ता करोडौँ रुपियाँ पर्ने मोटर छन्। अनि हामीले संहितामा लग्यौँ, संहितामा गएर चाहिँ हामीले भन्यौँ त्यहाँ नि हो यो माथि कुहिसक्यो भनेर चाहिँ संहितामा कमसेकम अब चाहिँ नि लोकल मान्छेको पहिचान हुन्छ, उनलाई सशक्त बनाऊ, उनको उत्थान हुन्छ भनेर हामीले गरेका थियौँ, उनको सम्मान हुन्छ भनेर हामीले चाहिँ संहिता मानेका थियौँ। तर यहाँको रोग सबै तर संहितामा पुग्यो, जहाँ केन्द्रमा जे रोग थियो भ्रष्टाचार त्यही ठाउँमा, त्यो नातावाद कृपावाद त्यही ठाउँमा, पैसाको दुरुपयोग त्यही ठाउँमा, उनलाई चाहिँ करोड करोडको गाडी चाहिएको थियो जब यहाँ मान्छे टोडीघरमा खाना पाएका छैनन्, त्यो रोग त्यहाँ तर पुगेको छ, हामीले त्यो त सोचेका थिएनौँ। 62-63 हाम्रो संहितामा जाँदाखेरि हामी पनि सडकमा थियौँ, र हामीले किन बोल्थ्यौँ, हामी सडकमा थियौँ, यो अहिलेको अवस्थामा हामीले नै वकालत गरेका थियौँ, तर हामीले वकालत गऱ्यौँ त हामी पावरमा जान्त मान्छे होइन, हामी त पोलिटिकल पार्टी होइन, हामी त नागरिक हौँ। हामीले खालि गर्ने के, तिमीहरूले प्रतिबद्ध जनायो कि हामी यसो गर्छौँ जनताको लागि, यसो गर्छौँ जनताको लागि, माओवादीले पनि त्यही गरेका थिए, एमाले पनि त्यही गरेका थिए, कङ्ग्रेसले पनि गरेका थियो, केही गरेन, उता अहिले अहिले बिल्कुल बिलाएर गएको छ। भनेदेखि हामीले त तिमीहरूलाई भोट दिएर माथि पुऱ्यायौँ, गर अब त भन्दाखेरि आज हामीलाई धोका, महाको धोका, यतिसम्म दुई तिहाई मत दिएर पनि जनतालाई यत्रो ठुलो धोका दिनु भनेको त यो पाप हो, महाको पाप हो। यस्तो पछि गएर मरेपछि पनि तपाईँहरूले जो अहिले सत्तामा हुनुहुन्छ तपाईँहरू चाहिँ माथि गएर पनि यसको चाहिँ लेखाजोखा तपाईँहरूको हुन्छ, पक्का हुन्छ, किन हामी ओमकार परिवारको मान्छे हौँ, हामी विश्वास गर्छौँ माथि पनि गएर तपाईँहरूमा चाहिँ नि जजमेन्ट हुन्छ। यहाँ तपाईँलाई सायद सुप्रिम कोर्ट जजमेन्ट दिन नसक्ला, तर माथि तपाईँको चाहिँ जजमेन्ट चाहिँ हुन्छ भयो, किनभने जनताले तपाईँहरूले एक प्रकारले मार्नुभएको छ। न तपाईँ के भन्ने त, कोरोना भए मान्छे मर्या मरे छन्, भिरबाट भिरमा मान्छे कति विस्थापित भएको छ, पहिरो गएर त्यहाँ केही मतलब छैन, त्यहाँ केही मतलब छैन, केही भएको छैन। भैँचालोको मान्छेलाई अहिलेसम्म घर बनाइदिएको छैन, बाढी पीडितलाई केही भएको केही गरिदिएको छैन, भोका नाङ्गा जहाँ त्यहीँ छन्, हेर्नुहोस् त
अनि यो सबैलाई हामीले चाहिँ यो गणतन्त्रलाई गणतन्त्र राजा मात्रै फ्याँकेर छ, गणतन्त्र गाह्रो छैन, गणतन्त्र आएको छैन, राजा फ्याँके मात्र ज्ञानेर गएको हो, गणतन्त्र आएको चाहिँ होइन। किन हामीले यहाँ धेरै राजा जन्माएछौँ, अतीतबाट राजा जन्माएछ। र प्रेसिडेन्टको कुरा त अघि भर्खर भट्टराईजीले भनिसक्नु भयो, प्रेसिडेन्टले त यति पनि यो यो लोकतन्त्र प्रति माने उसले कुनै आस्था देखाएकै छैन। प्रेसिडेन्टको त अहिले भन्यो भने त साँच्ची भन्नु कम्प्लिट चुर्लुम्ब जाने पोलिटिक्समा ढुङ्गु मात्र उहाँ प्रेसिडेन्टजी। त्यसैले प्रेसिडेन्टको के कुरा गरौँ माने माने भन्ने नै त्यहाँ एउटा अध्यादेश जान्छ एक मिनटमै ओके भएन आउँछ, त्यस्तो पनि कहीँ हुन्छ? कुनै के त्यहाँ त सल्लाहकार छन्, उनका कानुनी सल्लाहकार छन्, तिन त सल्लाह पनि छैन, ठ्याक्क गरिदियो सिद्धियो, ओलीजी लग्नु चाहिँ आउँछ अध्यादेश। अब यस्तो पनि कहीँ हुन्छ? म भन्दिनँ कि ओलीजी राइट कि रङ, ओलीजी अध्यादेश ल्याउनु ठिक छ कि छैन, त्यो म केही पनि बोल्दिनँ अहिले, म नै मलाई मात्र छैन। तर जनतालाई खै राहत, हामी जनतामा अहिले म सुन्छु कि ठाउँ ठाउँ लोड सेडिङ फेरि सुरु भइसक्यो, घिसिङजीले हामी फ्याँक्यौँ कुलमानलाई, तर अहिले लोड सेडिङ ठाउँ ठाउँमा चाहिँ मलाई खबर आएको छ बाहिरबाट चाहिँ नि लोड सेडिङ फेरि चाहिँ नि हामी फेरि ग्रस्त हुन आँट्यौँ लोड सेडिङबाट, गर्ने मान्छेले निकालिदियो। अनिखेरि यो चाहिँ नि यो सतीको शराब नभने के भन्ने, जो काबिल छ किनभने भन्नुहोस् त मलाई एउटा मात्रै आज बडालजीले एउटा मात्रै कारण दिनुहोस् गुलमान घिसिङलाई किन हराइदियो, उनको टर्म सिध्यो मलाई माने, टर्म त धेरैजनाको सिधिन्छ तर पढाइ पनि ल्याउनु पनि पर्छ नि त, अनि न त्यो अर्थमन्त्रीलाई किन विशेष सल्लाहकार पनि ल्याएको छ त, त्यो सुविधा एकदम चाहिएकै त होइन नि, त्यो नि उहाँले कोही चमत्कार गरे जे कुलमान सिंहले घिसिङले चमत्कार गरेकै थियो भने उसलाई के कारण फेरि नल्याएको भन्नुहोस् त मलाई। त्यसैले हामी बिल्कुलै हामी चौपट अवस्थामा छौँ, यसको जवाबदेही हो तपाईँहरूले अनेक तर्क दिनुहोला, हामीलाई तर्क दिनुहोला, ओ तर हामीलाई आज चाहियो भ्याक्सिन, चाहियो तत्काल भ्याक्सिन, चाहियो कोरोनाको लागि भ्याक्सिन दिन सक्नु भएन भनेदेखि हामी अर्को चाहिँ नि हाम्रो फेज आउन सक्छ यहाँ, त्यो पनि हामी डरलाग्दो अवस्था हुनसक्छ, त्यो पनि विचार गरौँ। र कमसेकम हे बाबा अलिकति त जनताको सेवक बनिदियो बाबा, तपाईँहरू अलिकति सेवक बनिदिनुहोस्, जनताको चाहिँ माथि राज्य नगर्नुहोस् तपाईँहरू, तपाईँहरूले जनताको लागि हे जो पार्लियामेन्टमा पार्लियामेन्ट त रबस छ, खोइ पार्लियामेन्ट छैन, कतै छैन पार्लियामेन्ट, हामीले यत्रो हात्ती पार्लियामेन्ट बनाएको छौँ कहाँ छ पार्लियामेन्ट, पार्लियामेन्टका व्यक्तिहरू गएर आफ्नो एरियामा गएर कोरोनाको लागि चाहिँ कमसेकम जनताले राहत दिने काम गरेर कहीँ देख्नु भएको छ कसैले? छैन नि, छैन। पार्लियामेन्ट कहाँ छ? कङ्ग्रेस पार्टी त कुरै नगर्छ, कता हो कता, प्रतिपक्ष नै छैन, अब सत्ता पक्ष दुई तिहाई ल्याएर बसेको छ, प्रतिपक्ष छँदै छैन, अनि हामीले नचिच्याए कसले चिच्याउनु त, अनि के जाने हामी चिच्याएपछि हामी जाने नेचुरली दुश्मन बन्छौँ, र दुश्मन त हामी बन्छौँ किनभने हामी जनता हौँ, जनतालाई मार्न यसरी पाइँदैन। तपाईँहरूको झाइजाएर जेसै गर्नुहोस्, ओली र प्रचण्ड टाउको फोराफोर गर्नुहोस् बाबा, हामीले आपत्ति छैन, आखिर माओवादी र एमाले टाउको फोराफोर गरेकै हो तपाईँहरू, फेरि गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन, खालि जनतालाई राहत दिनुहोस्, द्याट्स अल। जनता राहत दिन्छ तपाईँ लागिदिनुहोस्, हामीलाई कुनै तपाईँहरूसँग तर्क विचार गर्नु छैन, कसले कति घुस खाए पनि मलाई अहिले मतलब छैन, जनतालाई के दिनु त्यति हो, यति मात्रैमा जवाब दिनुहोस्, थ्याङ्क यू। भट्टराईजीले भन्नुभयो यो संविधानको चाहिँ नि जिम्मा कसले लिने र संविधानभित्रबाट कसले चल्ने भनेको उठाउनु भयो नि, मैले पहिले त के भन्दै आएको छु र मैले मात्रै होइन माने यो मुलुकमा चाहे महिला होस्, चाहे चाहिँ दलित होस्, चाहे चाहिँ मधेसी होस्, चाहे अपाङ्ग होस्, जो घाइते हुन्, सबैले चाहिँ यो संविधान कच्चा छ भनिसकेको छ, त्यो संविधान सच्याउन हामी जानैपर्छ, तर यो दुई तिहाईको पार्लियामेन्टले सच्याउनेतर्फ गएकै छैन, जानु पऱ्यो किन यो किसिमको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामी नेपाललाई नेपाल सुहाएकै छैन। हामीले सात सालदेखि ट्राई गऱ्यौँ, टाइम टाइममा ब्रेक किन भयो भनेदेखि यो हामीलाई सुहाएन, यो हामीलाई व्यवस्था कम्प्लिटली यो संविधानमा, तर डेमोक्रेसीभित्रबाट चाहियो, डेमोक्रेसी बाहिरबाट गएर चाहिँ नि फेरि अधिनायकवाद हुन्छ, डेमोक्रेसीभित्रबाट हामीलाई यो पार्लियामेन्ट्री सिस्टम अफ जहाँ गभर्मेन्ट जहाँ चाहिँ नि पार्लियामेन्टली प्रधानमन्त्री चुन्ने सिस्टमबाट हामी यसबाट मुक्त हुनैपर्छ। र यति भन्दा भन्दै अर्को तपाईँ एउटा बताइदिइहाल्छु, महिलाको जुन भन महिला अधिकार अहिले मैले समानुपाति चाहियो, तर पार्लियामेन्टमा अहिले महिलाको लागि किन कोही महिलाले बोल्दैन मलाई भन्नुहोस् त, अहिले पार्लियामेन्टमा महिलाको जुन सिट थियो त्यहाँ त्यति गरिमामय सिट पनि
त्यसमा कुनै महिलाले पार्लियामेन्ट फिटबाट बोल्दैन, बाहिरबाट बोल्दैन, किन त उनले किन त्यहाँ सिटमा चाहिँ महिलाले त्यहाँ नपुर्याएको अहिलेसम्म मलाई भन्नुहोस् त। त्यो ए माने अहिले यो जुन परिषदको जुन झगडा परिरहेको छ त्यसमा त्यहाँ उपसभामुख भए त हुन्थ्यो नि, तर महिलाको ओहो उत्थान गर्ने भन्छन्, हात्तीको दाँत देखाउँछन्, हो महिलाको लागि हामीले यो गऱ्यौँ, तर 51% पपुलेसन नेपालको चाहिँ नि महिला छन्, तिनको एउटा रिप्रेजेन्टेटिभ त्यो गरिमामय पोस्टको लागि चाहिँ नि एउटा पार्लियामेन्टको चाहिँ नि न कङ्ग्रेस न एमाले न माओवादी कसैले बोल्दैन, जबकि चाहिँ त्यसमा त पार्टी होइन महिलाको लागि गर्ने थियो, महिलाको लागि समानुपातिक थियो, महिलाको सिट हो त्यो, तर कोही महिला कतैपट्टि बोलेन। यो कस्तो विडम्बना हो भन्नुहोस् मलाई, अनि यस्तो खालको संविधान हामीले रचेपछि के गर्ने त त्यो महिलाले कम्युनिस्ट हरेक महिला चाहे त्यो कम्युनिस्ट होस् आफ्नै पार्टीको अगेन्स्टमा गएर पनि यो महिलाको सिट हो भन्नु पर्थ्यो पर्दैन थियो, तर कसैले बोलेनन् भा। अनि अहिले दुई अढाई वर्ष भइसक्यो त्यो सिट खाली छ, त्यसैले एकदम यो सिस्टम चल्दैन, यो सिस्टम डेफिनेटली चल्दैन, यो सिस्टम सच्याउनुपर्छ, नत्र भने सडकमा आन्दोलन सुरु भइसकेको छ, त्यो आन्दोलनले अर्को रूप लिन सक्छ, र त्यो रूप अर्को नलियोस् भनेर यो लोकतन्त्रभित्रैबाट हामीले तत्काल सच्याएनौँ भनेदेखि हामी यही दशा फेरि कति वर्ष भोग्नुभयो थाहा छैन, सधैँ बामेश्वर हुँदैन, कमसेकम हामी एसएलसी पास त गरौँ, अहिले हामी किन्डरगार्डनमै छौँ 7 सालदेखि अहिलेसम्म, र बार बार लोकतन्त्र गुमाएको कारण यही हो कि यो पार्लियामेन्टरी सिस्टमबाट चुनिएको प्रधानमन्त्री हामीलाई कामै लाएन। भने नि लोकतन्त्रभित्रबाट भने लोकतन्त्र बाहिर भने अर्को अध्यनायकबाट आइहाल्ने, लोकतन्त्रभित्रबाट यो पार्लियामेन्टरी सिस्टम जुन हाम्रो छ नि त्यसलाई सच्याउनु पर्यो, हामीले बाहिर जान मिल्दैन, यति वर्ष लडेको हाम्रो लोकतन्त्र तपाईँ र मेरो राज्यका नै हक हो यो त, हामी त्यसलाई गुमाउन चाहँदैनौँ, त्यो लोकतन्त्र अहिले के भएको छ भने यो सिस्टम यति कुहियो, दुई तिहाईको सरकारले पनि केही गर्न सकेन भनेर अहिले मान्छेमा आक्रोश भइसक्यो, रिसाएका छन्, डर कहाँ छ भने त्यो रिस उम्लिएर गएर चाहिँ नि यो डेमोक्रेसीको बाहिरबाट कसरी के खोज्दियो भनेदेखि त्यहाँदेखि अनिखेरि हाम्रो डेन्जर हुन्छ, हामी त्यो चाहिँ गर्न दिनु हुँदैन के, हामीले चाहिँ नि एकदम घुम्न सक्छ, तर त्यो घुम्न सक्ने जुन सम्भावना छ त्यसलाई हामीले रोक्नको लागि लोकतन्त्रभित्रबाट हामीले तत्काल हामी सच्याउनु पर्छ, तर जे गरे पनि लोकतन्त्रभित्रैबाट हामीले अब अहिले त हेर्नु अहिले दुई तिहाईकोलाई के गर्न सकिँदैन, यो दुई तिहाईको 2 वर्ष बाँकी छ, अब 2 वर्ष अलिक कम बाँकी छ, अब आउने चाहिँ इलेक्सनमा चाहिँ हामीले चाहिँ नि हामीले यो सच्याउनु पर्छ, अब भोट दिँदाखेरि हामी तपाईँ म पनि सचेत भएर भोट दिउँ र त्यहाँ नि होइन अरू त उपाय नै छैन, इलेक्सन त हामी त हेर्नु अहिले लोकतन्त्रबाट बाहिर जान सक्दैन, अहिले सरकार फाल्ने बित्तिकै मैले तपाईँले लडेको हौँ हामी सडकबाट यो लोकतन्त्र ल्याउनुको लागि, अब म कसरी आफैले ल्याएको कुरालाई म फ्याँक्दिनँ, र त्यो तपाईँ र मेरो राज्यका नै हक त म छोड्दिनँ, तर यो पार्लियामेन्टरी सिस्टमबाट इलेक्ट गर्ने प्राइम मिनिस्टर चाहिएन, हामीले देशव्यापी रूपमा चाहिँ इलेक्ट हुनुपर्छ, इजरायलको सिस्टम लिनुहोस् कि अमेरिकाको सिस्टम लिनुहोस्, हामीले यो खालको पार्लियामेन्ट सिस्टम चाहिँ सानो पार्लियामेन्ट चाहियो, देशव्यापी चुनिएको व्यक्तिले हामीले राज्य गर्नुपर्छ, नत्र भने यसरी जाने यो पकेट पकेट आएको मान्छेले घुस खुवाएर अलिकति मासु खुवाएर घुस खुवाएर जाने इलेक्टेड भएका जस्ता प्राइम मिनिस्टर हामीले काम लाग्छ। त्यो हो खतरामा जाने हो, तर खतरा पनि त्यतिसम्म खतरा होइन कि अहिलेसम्म पनि हामीले कम्युनिस्ट सिस्टमबाट बाहिर जाएन, हामीले सिस्टमबाट बाहिर जानु चाहिँ पर्छ।